हाम्रो यहाँनिर अहिले यो उभौली सेवा भन्छ है, हाम्रो परम्परा अन्तर्गत यो ज्ञान दर्शन अन्तर्गत पनि यो उभौली सेवा उँधौली सेवा गरिन्छ। तर यो अहिलेको चाहिँ थोलाङ्दा खिबे वा सेवा भनेर भनिन्छ। र आज हामीले गरेको यही हो। र यो चाहिँ यहाँ एउटा स्थापना छ, यहाँनिर चाहिँ हामीले एउटा स्थापना बनाएको छौँ यो उभौली सेवाको अवसरमा। हामी यसलाई युमा हेममाङ थेबामाङ स्थापना गरेका छौँ। र युमाको सात तला सात स्टेप छ, हेममाङको नौ स्टेप छ र थेबाको आठ स्टेप छ। त्यसरी यसलाई चाहिँ हेममाङ भनेर भनिन्छ है, हेममाङ तर मुन्दुममा खवालुङ पनि भनेर भनिन्छ है। अहिले हाम्रो विधिगत शान्ति मन्दिर वाचन भइरहेछ, यो चाहिँ एउटै हो कि फरक फरक विषय पढिरहनु भएको छ भनेर सोध्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद दिँदै लगभग हाम्रो यसको बिदा हुन्छ। तकिब सेवा, शान्ति मन्दिर सेवा अनि मङ्गला खुङमा किसान सेवासम्म चाहिँ एउटै विधि पढेर जान्छु, अहिले चाहिँ एउटै विधिमै छ। थ्याङ्क यू प्रश्न राखिरहनु भएकोमा। र कहिलेदेखि भन्ने कुरामा चाहिँ हामी जुन नेपालमा चाहिँ 47-48 सालमा चाहिँ पुरुषहरू गान्धी ज्ञान बस्यौँ, बसेपछि एक साल दुई साल बादबाट चाहिँ पछाडिबाट लगभग 50 सालतिरबाट चाहिँ हामी यो जुन किराँत साम्य भनेर सुरुवात गरेको। ओत मङ्हाङ मेरा सेवा रो ओत सवाहा, ओ सेका मङ्ला खाङ पुमामा सेवा रो ओत सवाहा, ओ तागेरा निमा भो मङ्ला खाङ पुमामाङ सेवा रो ओत सवाहा, ओ सम्याङमा अम्लेङमा मङ्ला पुमामाङ सेवा रो ओत सवाहा, ओ युपारे फरेङमा मङ्ला पुमामाङ सेवा रो ओत सवाहा। आमा अनि तपाईँहरू अथवा बुवा होइन, तपाईँहरू यो भुटान हुँदा नै तपाईँहरूलाई यो किराँत धर्म अहिलेसम्म किराँत धर्म कुरा हुँदैछ नि होइन, यो ड्रेस भनेको तपाईँहरू भुटान हुँदै यो किराँत धर्म तपाईँलाई थाहा थियो अथवा परिवर्तन हुँदाखेरि के हुनसक्छ भन्ने चाहिँ विचार छ। त्यसले गर्दाखेरि जति सक्दो चाहिँ कसरी मान्छे अरूको पनि दिल दुखाइँदैन, आफ्नो दिल पनि खुसी, अरूको पनि दिल खुसी बनाएर आफ्नो संस्कार र दर्शनलाई साँच्ची नै राम्रो बनाउन सकिन्छ, त्यो कोसिस पनि छ। तपाईँले एउटा कुरा, तपाईँहरूले चाहिँ यहाँ धेरै सेवा साभा सामाहरू देखिराखेको छु होइन, हजुर, तपाईँले यस्तो सेवा साभा सामाहरू चाहिँ अब सबैले मुन्दुमहरू चाहिँ रिसाइट गरेको देखिराखेको छु, पढिराखेको देखेको छु, कसरी तपाईँ उहाँलाई चाहिँ एजुकेट गर्नुहुन्छ, कसरी पढाउनुहुन्छ, को सेवा साभा हुन पाउँछ को हुन पाउँदैन, कस्तो के छ? सेवा साभा हुन्छु भनेर पहिले सुरुवात चाहिँ जो सेवा साभा हुन्छ उहाँमाथि नै भर पर्छ, उहाँप्रति नै भर पर्छ। म सामाजिक मुन्दुम पढ्छु, किराँत संस्कार विधिमा म मुन्दुम पढेर कर्म संस्कार गर्छु भनेर उहाँको इन्ट्रेस्टलाई मान्यता छ। गुरुहरूले जप गरेर मन्त्र जपेर बनाएको विगत हो, यो लगायौँ भने हामीलाई आँखी बाहि राख्दैन, सही शत्रु लाग्दैन र रक्षे गर्छ माङले हामीलाई, कुनै मर्ने सम्भव हामी कुनै दुर्घटना हुने सम्भव थियो भने पनि हामी बाँच्न सक्छौँ र माङले बचाउँछ भन्ने उद्देश्य पनि छ र माङको अवश्य पनि लाउनुपर्छ रक्षेको लागि। र अहिले हाम्रो यहाँ मङ्गलाङ भइरहेको छ, यो हाम्रो नमस्कार सेवाहरू यो प्रोग्रामका उहाँले मलाई खोज्नुभयो, उहाँले मलाई गुगलिङ गर्नुभयो, युट्युब हेरेर चाहिँ मलाई पत्ता लगाएर बोलाउनु भयो। मलाई यो किराँत कम्युनिटीमा जाने भनेको मेरो धेरै पहिलेदेखि रहर थियो, तर म अमेरिका आइसकेको हुनाले जाने म मङ्सेबुङ जानु कहिले पनि सकिनँ र मलाई मङ्सेबुङको तिर्सना चाहिँ मलाई यहीँबाट चाहिँ तपाईँले मलाई दिनुभयो, म धेरै धेरै आभार प्रकट गर्दछु।
थ्री इयर्स टाइममा यसलाई कम्प्लिट गर्ने भन्ने मेरो हेराइ हो. अनि अदर पोसिबल वेज यसको लागि के गर्नु कसरी गर्नु सक्छ भन्दाखेरि एभ्री इन्ट्रेस्टेड इन्डिभिजुअल क्यान वर्क द्याट कन्ट्रिब्युट्स इन जेनरल. हामीले केही रोकटोक गर्ने कुरो भएन, त्यसले गर्दा यो महत्त्वपूर्ण छ या छैन र यसको सम्भावना के छ भनेर विस्तृतभित्रै निष्कर्षमा नगएर यसलाई चाहिँ गर्नु उचित छ भने छ. अब तर कुरो कहाँ रह्यो भने कतिवटा कुरो हामीले भित्रै आत्मैबाट गर्न चाहेर पनि गर्न नसक्ने बाध्यताहरू हुन्छन्. तर वास्तवमा हामीले भौतिक रूपमा केही पनि पाएको हुँदैनौँ.